2011 अन्डर कन्स्ट्रक्सन फाइनेन्सियल क्लोजर गरेर काम गर्दै बसेको र करिब 400 प्रोजेक्ट पाइपलाइनमा गर्दै प्रोजेक्टहरू खन्न लागेका प्रोजेक्टहरू छन्। अब 400 प्रोजेक्टमा कम्तीमा 3 मात्रै इन्जिनियर हाइड्रो पावरमा इलेक्ट्रिकल इन्जिनियर 3 मात्रै चाहियो भने पनि 1200 इन्जिनियर त त्यो हाइड्रो पावर मात्रै चाहिन्छ। ल हाइड्रो पावरमा के हुन्छ भने तपाईँको कन्स्ट्रक्सन फेजमा केही सिभिल बडी चाहिन्छ, त्यसपछि अपरेसन फेजमा कम्प्लिटली इलेक्ट्रिकल एन्ड मेकानिकलको जरुरत पर्छ। करिब करिब 90% मेकानिकल इलेक्ट्रिकल र मेकानिकलको जरुरत पर्छ अपरेसन फेजमा। लङ टर्म चाहिँ रिक्वायरमेन्ट हो यो। अब इलेक्ट्रिकल इन्जिनियर मात्रै नभनौँ, म सबै स्कोप सबै इन्जिनियरहरूको स्कोप छ नेपालमा। इलेक्ट्रिकल मात्रै होइन, इलेक्ट्रिकलको धेरै छ, सिभिलको इन्फ्रास्ट्रक्चरदेखि लिएर धेरैमा छ। अब मैले विद्युत प्राधिकरणको मात्रै कुरा गऱ्यौँ भने विद्युत प्राधिकरणमा हामी जेनेरेसन पनि गर्छौँ, ट्रान्समिसन पनि गर्छौँ, डिस्ट्रिब्युसन पनि गर्छौँ। जेनेरेसनमा कन्स्ट्रक्सन अहिले मैले भने कन्स्ट्रक्सन फेजमा 30% हारारीमा इन्जिनियर टोटल इन्जिनियर मात्रै मध्ये 30% इन्जिनियर इलेक्ट्रिकल चाहिन्छ होला, तर अपरेसनमा आइसकेपछि 70-80% इन्जिनियर इलेक्ट्रिकल चाहिन्छ। त्यहाँ सिभिल चाहिँ एकदमै ड्रास्टिकल्ली घट्छ अपरेसनको हिसाबले। अनि ट्रान्समिसन भन्नुभयो भने ट्रान्समिसन नेटवर्क यति एक्सपान्सन गर्नु छ, ट्रान्समिसनमा करिब करिब 90% हामीलाई इलेक्ट्रिकल इन्जिनियरै चाहिन्छ। 90% मलाई विद्युत प्राधिकरणमा अहिले ठुलो कन्स्टेन्ट भनेको इलेक्ट्रिकल इन्जिनियर छ। कन्स्टेन्ट हुँदाहुँदै पनि लिन सक्दैन किनभने लोकसेवाले लिनुपर्छ। 2000 त हाम्रो चाहिँ रिक्वायरमेन्ट लोकसेवामा पठाएको छौँ टोटल कर्मचारीको, 2 लाग्छ त्यो प्रोक्योरमेन्ट गरेर के अरे यो चाहिँ अपोइन्टमेन्ट गर्ने प्रक्रियासम्म पुग्नलाई। अब मैले डाइरेक्ट लिन सकिँदैन, यो स्थिति छ। अब डिस्ट्रिब्युसन जानुहोस्, डिस्ट्रिब्युसन त मलाई 100% इलेक्ट्रिकल इन्जिनियर चाहिन्छ। नेपालको अहिले अब सङ्घीय स्ट्रक्चरमा गइसकेको छ, डिस्ट्रिब्युसन सबै सायद हामी सङ्घीय राज्य के अरे प्रदेशका राज्यहरूलाई दिन्छौँ। यी प्रदेशमा इलेक्ट्रिकल इन्जिनियर बिना यो डिस्ट्रिब्युसन चल्दैन। त्यो भएको हुनाले जेनेरेसन ट्रान्समिसन डिस्ट्रिब्युसनमा इलेक्ट्रिकल इन्जिनियरको धेरै नै महत्त्वपूर्ण रोल हुन्छ। विद्युत प्राधिकरणको अहिले कन्स्टेन्ट भनेकै इलेक्ट्रिकल इन्जिनियरको कन्स्टेन्ट छ, हुँदाहुँदै पनि हामीले लिन सकेका छैनौँ। योभन्दा बाहिर जानुभयो भने तपाईँले इलेक्ट्रिकल इन्जिनियर भनेको कोर इलेक्ट्रिकल इन्जिनियर मात्रै होइन, मैले सिभिलको मात्रै, सिभिलको साथीहरू पनि भाइहरू पनि हुनुहुन्छ। इलेक्ट्रिकल इन्जिनियर मैले बुझेको चाहिँ के हो भने एउटा प्लेटफर्म हो। यो प्लेटफर्मबाट तपाईँले इलेक्ट्रिकल इन्जिनियर पास गर्नुभयो भने धेरै ओभरअल नलेजहरू तपाईँले पाउनुहुन्छ। त्यो प्लेटफर्मबाट तपाईँ इलेक्ट्रोनिक्स पनि जम्प गर्न सक्नुहुन्छ, कम्प्युटर पनि जान सक्नुहुन्छ, कम्युनिकेसन जान सक्नुहुन्छ, सबैतिर जानुहुन्छ, सफ्टवेयरतिर जान सक्नुहुन्छ। तर तपाईँ कुनै पनि कम्युनिकेसनबाट इलेक्ट्रिकल आउन सक्नुहुन्न। आइएससी पढेर तपाईँ चाहिँ म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ, अरू विषय पढ्न सक्नुहुन्छ, तर म्यानेजमेन्ट पढेको विषय विद्यार्थी इलेक्ट्रिकलमा आउन सक्नुहुन्न। यो प्लेटफर्म हो इलेक्ट्रिकल भनेको। यो मास्टर्स तपाईँले सबैमा गर्नु पाउनुहुन्छ, तर इलेक्ट्रिकल धेरै नै र आफ्नो कोर कम्पिटेन्स भन्नुहोस् कोर बिजनेस पनि इलेक्ट्रिकलको धेरै छ। अब तपाईँलाई इलेक्ट्रिकल कम्युनिकेसनमा चाहिन्छ, कम्प्युटरमा चाहिन्छ, हरेक क्षेत्रमा इलेक्ट्रिकल चाहिन्छ। अहिले वर्ल्डमा हेर्ने हो भने ग्लोबल इनर्जी कनेक्टिभिटी भनेर जुन अगाडि आइरहेको छ, इनोभेसनहरू धेरै नै भइरहेछन्। तपाईँलाई इनर्जी ट्रेडिङ, इनर्जी इकोनोमिक्स भनेको यति ठुलो विषय भनेको छ। तपाईँ इनर्जी इकोनोमिक्स कसरी ट्रेडिङ गर्नुहुन्छ इलेक्ट्रिसिटी? इलेक्ट्रिसिटी अहिले कमोडिटी भइसकेको छ। आलु त तपाईँले जसरी बेच्नुहुन्छ त्यसरी नै इलेक्ट्रिसिटी बेच्नुपर्ने अवस्था आइसकेको छ। हुँदाहुँदा अहिले इलेक्ट्रिसिटी चाहिँ तपाईँको मोबाइल भइसकेको छ। इलेक्ट्रिसिटी सधैँ ट्रान्समिसन लाइनबाट ट्रान्समिट गर्नुपर्ने भन्ने विषय थियो,
अब त्यो बिस्तारै हटेर अब इलेक्ट्रिसिटी पनि मोबाइल हुन थालेको छ. जसरी पेट्रोल पम्पमा राखेर तपाईँ चाहिँ पेट्रोल बेच्नुहुन्छ, त्यसरी चाहिँ तपाईँ इलेक्ट्रिसिटी बेच्ने अवस्था आएको छ. यो अहिलेको इनोभेसनले गरेको छ. त्यो मैले के भनिरहेको छु भने अहिले ब्याट्री स्टोरेज भनेको हिजोसम्मको इनोभेसन थिएन. तपाईँ मेगावाटमा ब्याट्री स्टोरेज थिएन, अहिले तपाईँको मेगावाटमा ब्याट्री स्टोरेज, तपाईँ गिगावाटमा ब्याट्री स्टोरेज गर्न सक्ने स्थिति भइसक्यो. त्यो भएको हुनाले वर्ल्डमा अहिले यति ठुलो इनोभेसन भयो जसले गर्दाखेरि तपाईँ दिनभरि रक्सोलवारी चाहिँ चार्ज गरेर पारी लगेर चाहिँ इलेक्ट्रिसिटी बेच्न सक्नुहुन्छ. हरेक पेट्रोल पम्पमा तपाईँले चाहिँ ब्याट्री चार्जिङ स्टेसन राखेर फास्ट चार्जिङ स्टेसन एक घन्टा आधा घन्टामा चार्ज हुन्छ. इलेक्ट्रिक भेहिकल नेपालमा सबै चाहिँ इलेक्ट्रिक भेहिकल चलाउनु भयो भने पेट्रोल पम्प सबै रिप्लेस हुने अवस्थामा छ. अहिले वर्ल्डमा अहिले ब्याट्री चार्जिङ स्टेसन वर्ल्ड वाइड, अहिले युरोपतिर जानुभयो भने सबै इलेक्ट्रिक भेहिकल आइसक्यो. अस्ति म नर्वे गएको थिएँ, इलेक्ट्रिक भेहिकल त्यो चार्जिङ स्टेसन भनेको हरेक पेट्रोल पम्पमा उहाँहरूले चार्जिङ स्टेसन राख्नु भएको छ. चिया खाँदै गर्दाखेरि चार्ज सकिन्छ र एकपटक चार्ज गरेपछि त्यो करिब करिब 400 किलोमिटर दौडिन्छ भने त्यो त त्यसको लागि त हामीलाई धेरै समय पनि आवश्यक परेन. र यसले ठुलो इम्प्याक्ट के गर्दैछ भने हामी हाइड्रो पावरमा हामी एकदमै ठुलो चाहिँ रिसोर्स छ भनिरहेछौँ, हामी एक्सपोर्ट गर्छौँ, एक्सपोर्ट गर्ने पोटेन्सियल छ भनिरहेछौँ. तर हामी के गर्नुपर्ने छ भने एक्सपोर्ट एउटा पार्ट हो तर हामी कन्ज्युम्सन बढाउनु पर्नेछ. अबको च्यालेन्ज भनेको नेपालमा कन्ज्युम्सन बढाउने हो. कसरी तपाईँले कन्ज्युम इलेक्ट्रिसिटी कन्ज्युम गर्ने भन्ने विषय नै च्यालेन्ज हो अहिले. त्यो भएको हुनाले तपाईँले इनर्जीमा आफू सेल्फ सस्टेन हुनको लागि, इनर्जी भनेको के हो त, इनर्जी भनेको नट ओन्ली इलेक्ट्रिसिटी, पेट्रोल पनि इनर्जी हो, डिजल पनि इनर्जी हो, ग्यास पनि इनर्जी हो. अहिले हामी करिब करिब 80%भन्दा बढी त हामी बायोग्यासमा डिपेन्डेन्ट छौँ, पेट्रोलियम प्रडक्टमा कम्प्लिटली डिपेन्डेन्ट छौँ. अब यसलाई हामी सेल्फ सस्टेन, हामी डिपेन्डेन्सी हटाउनु परे पर्ने पर्छ भनिराखेका छौँ. तर त्यसको प्लान के हो त भन्दाखेरि हामी हाइड्रो पावरबाट रिप्लेस गर्छौँ भने त हाइड्रो पावरको प्लान के हो त, कसरी रिप्लेस गर्न सकिन्छ त. अब हरेक पेट्रोल पम्पमा चार्जिङ स्टेसन राख्ने हो भने तपाईँले राति हाम्रो स्पिल हुने इनर्जी चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ, सस्तोमा चार्ज गर्न सक्नुहुन्छ. पेट्रोल त त्यतिकै रिप्लेस हुन्छ नि त भनेर मात्रै त हुँदैन, त्यसको चाहिँ स्किम पनि आउनु पऱ्यो नि. त्यो इलेक्ट्रिक भेहिकललाई प्रमोसन गर्ने स्किम हामीले ल्याउनु पऱ्यो. अब ग्यास रिप्लेसमेन्ट गर्ने भनेका छौँ तर ग्यास रिप्लेसमेन्ट त्यतिकै हुँदैन. ग्यास हाम्रो डिमान्ड हेर्ने भने विद्युत प्राधिकरणबाट तपाईँले लोड डिस्प्याच सेन्टरबाट हेर्नुभयो भने बिहान र बेलुकाको बेलुका चाहिँ पिक डिमान्ड हुन्छ. बेलुका तपाईँ जुन बेला हामीलाई पिक डिमान्ड हुन्छ त्यही बेला ग्यास बाल्नुपर्छ. तपाईँ यस्तो पिक हुन्छ त्यही बेला ग्यास बाल्नुपर्छ, ग्यासले कति पिक थप्छ त्यतिकै त त्यो हटाउन सकिँदैन. अब त्यसलाई हटाउन पनि मेकानिजम चाहियो नि त. त्यो भएको हुनाले हामीले पम्प स्टोरेज, हाइड्रो पावर, पिकिङ रन अफ रिजर्भ चाहियो, अब रिजर्भर चाहियो भनेर अगाडि बढ्नुपर्ने छ. पम्प स्टोरेज, हाइड्रो पावर पनि हामीले अगाडि बढाउनलाई भनेर अहिले अगाडि बढाएका छौँ, केही प्रोजेक्टहरू फाइन्ड आउट गरेका छौँ. यो रूपा बेगनास ताल जुन छ त्यसलाई पनि पम्प स्टोरेज बनाउने भनेर हामीले स्टडी सुरु गरेका छौँ. अरू पनि प्रोजेक्टहरू पम्प स्टोरेज, किनभने पम्प स्टोरेजले के गर्छ, राति स्पिल भयो माथि तान्दियो, स्पिल भएको इनर्जी बेलुका पिकमा चाहेको बेलामा त्यही इनर्जी दिइहाल्यो भने त ग्यास रिप्लेस भयो नि त. अर्को कुरा, अहिले ब्याट्री स्टोरेजको हिसाबले जुन ब्याट्री लिथियम आयन ब्याट्री स्टोरेज आएको छ त्यो पनि हामी अहिले अगाडि बढ्दैछौँ. यो ब्याट्री स्टोरेज सिस्टम चाहिँ केही सबस्टेसनहरूमा त्यसलाई ब्याट्री स्टोरेज भनेको त्यो पिकिङलाई मात्रै होइन, सिस्टम रिलायबिलिटीलाई पनि चाहिन्छ. सिस्टमलाई चाहिँ कसरी रिलायबल गर्ने भन्ने विषयलाई, त्यो हुनाले यो नयाँ नयाँ इनोभेसनहरू आइरहेको छ. यो सबैमा इलेक्ट्रिकल इन्जिनियरको आवश्यक पर्छ. यो इनर्जी ट्रेडिङ कसरी गर्ने भन्ने विषय त झन् नेपालमा एकदम नयाँ विषय चाहिँ हामीले ट्रेडिङ कम्पनी खोलेर अगाडि बढिरहेका छौँ. नेपाल, इन्डिया, चाइना, बङ्गलादेश, अब इनर्जी कसरी ट्रेड गर्ने त, इनर्जी त्यति हामीसँग भएको इनर्जीलाई ट्रेडिङ गर्नु पऱ्यो. इनर्जीको इकोनोमिक्स, इनर्जी इकोनोमिक्स भनेको इलेक्ट्रिकल इन्जिनियरले बुझ्ने विषय हो. तपाईँले सिभिल इन्जिनियरले इनर्जी इकोनोमिक्स बुझ्दैन.
इलेक्ट्रिकल विषयले त्यसको इनर्जीको टर्म्स कसरी जान्छ त्यसको चाहिँ त्यसको भ्यालु अफ इनर्जी तपाईँको हामी इनर्जीको भ्यालु टाइम भ्यालु अफ इनर्जी त इनर्जी पनि कस्तो भने तपाईँले भोक लागेको बेलामा खान पायो भने त्यसको स्वाद अर्कै हुन्छ तर भोक नलागेको बेलामा खान जस्तो मिठो भयो भने स्वाद हुँदैन हामीलाई पनि इलेक्ट्रिसिटी जुन बेला आवश्यक पर्छ त्यो बेला इलेक्ट्रिसिटी दिन सक्यौँ भने त्यसको इनर्जी म्यानेजमेन्ट भन्छ यो इनर्जी इकोनोमिक्सभित्र इनर्जी म्यानेजमेन्टको पार्ट धेरै गम्भीर विषय हो अहिले तपाईँहरूले लोड सेडिङको विषय अलिकति म अलिकति राखेँ लोड सेडिङको विषय तपाईँ मलाई के लाग्छ भने सर्वसाधारण जनताले सर्वसाधारण पब्लिकले लोड सेडिङ यसरी हट्यो चमत्कार भयो भन्दा त एउटा चाहिँ हामीले विश्वास गर्ने विषय भयो तर हाम्रै इन्जिनियरहरूले विद्युत प्राधिकरणकै इन्जिनियरहरूले र हाम्रा एक्सपर्ट भन्ने केही साथीहरूलाई ले पनि पटक पटक भन्ने गरेको लोड सेडिङ नेपालमा समाप्त हुने केही समय हामीलाई लाग्छ हेर्दा पनि त्यही थियो त हेर्दा पनि तपाईँको पनि डिमान्ड चाहिँ करिब करिब 1400-1500 मेगावाटको डिमान्ड यसपालिको डिमान्ड भनेको 1500 मेगावाट हो तर सप्लाई पार्टमा हेर्ने हो भने त त्यो छैन हाम्रो 50% मात्रै सप्लाई पार्ट हो तर त्यो लोड सेडिङ म्यानेजमेन्ट कसरी गर्ने अब त्यो क्राइसिसको बेलाको म्यानेजमेन्ट हो क्राइसिस बेलाको म्यानेजमेन्टमा त्यो धेरै कुरो मैले यो व्याख्या गर्न सकिँदैन तर के हो भने एउटै कुरा के हो भने यहाँ तपाईँले कसरी चाहिँ इनर्जी म्यानेजमेन्ट गर्नुहुन्छ इनर्जी तपाईँसँग क्राइसिसको बेलामा सर्टेन इनर्जी एभाइलेबल छ त्यो इनर्जीलाई बढीभन्दा बढी एभाइलेबल गर्न सकिने एउटा विषय जेनेरेसन पार्टमा सप्लाई पार्टमा हेर्ने विषय हो तर भएको इनर्जीलाई टाइम भ्यालु अफ इनर्जी भएको इनर्जीलाई तपाईँले कसरी कहाँ कसरी फ्लो गर्नुहुन्छ प्रायोरिटी अफ लोड कस्तो हो तपाईँको लोडको प्रायोरिटी के हो कन्ज्युमरको प्रायोरिटी के हो र टाइम भ्यालु अफ इनर्जी के हो त्यो बुझेर तपाईँले त्यो म्यानेज गर्न सक्नुभयो भने लोड सेडिङै हुँदा पनि लोड सेडिङ फिल गर्दैन जनताले लोड सेडिङ तराईतिर हामीले गत साल अलिकति लोड सेडिङ छ भन्यो तर लोड सेडिङ फिल गरेन किनभने भोग लागेको बेला त हामीले दिएकै थियौँ जुन बेला जनतालाई चाहेको थियो त्यो बेला हामीले सप्लाई गरेकै थियौँ त्यो सप्लाई त सम्भव थिएन कसरी सम्भव भयो त त्यो हिजो सम्भव नहुने आज कसरी सम्भव भयो त त्यही म्यानेजमेन्ट हो त्यसभित्र धेरै कुराहरू छन् मैले अहिले पिकिङ रन अफ रिभरको कुरा गरेँ हाम्रो रिजर्भर प्रोजेक्टहरूको कुरा गरेँ इम्पोर्टको पनि कुरा छ त्यहाँ त्यसलाई अप्टिमम म्यानेजमेन्ट कसरी गर्ने त हाइड्रो पावर जनरली त उहाँलाई थाहा छ ड्राई सिजनमा अपरेसन के अरे मेन्टेनेन्स हुन्छ युनिटहरू खाली हुन्छन् तिनवटा युनिट छ भने दुइटै एउटा मात्रै चल्छ दुइटै युनिट खाली हुन्छ त्यसपछि त्यो मेन्टेनेन्स गर्ने हो अब मेन्टेनेन्स गर्ने भने सबै पावर प्लान्ट चाहिँ सबै एकैचोटि मेन्टेनेन्स गर्नुभयो भने त त्यसपछि त तपाईँले पिकमा कसरी चलाउनुहुन्छ पिकिङ अपरेसन कसरी गर्ने खाली गर्ने कि हामीले ड्राई सिजनमा रेगुलर चलायो भने 48 मेगावाट आउँथ्यो तर हामीले 144 मेगावाट काली गण्डकी बेलुकाको 4 घन्टा चलायौँ तर काली गण्डकी मेन्टेनेन्स गर्ने भनेर सबै मेन्टेनेन्स गरिदिएको भए त हुँदैन थियो नि अथवा मिडल मर्सिङ हाम्रो पिकिङ अपरेसनहरू पनि थियो यी सबै चाहिँ जेनेरेसन साइडमा हामीले म्यानेजमेन्ट गर्नुपर्ने विषय एक धेरै कुरा थियो अब तपाईँ ट्रान्समिसन इलेक्ट्रिसिटी सप्लाई गरेर मात्रै कन्ज्युमरसम्म पुग्दैन त्यसको बाटो छ ट्रान्समिसन छ डिस्ट्रिब्युसन छ सिस्टम छ ट्रान्सफर्मर छ सबस्टेसन छ सबैको इन्ट्याक्ट तपाईँले मेन्टेनेन्स टाइममा गर्नु भएन त्यसको क्यापासिटी चाहिँ हेर्नु भएन भने त्यहाँ कन्स्ट्रेन्ट भइहाल्छ लोकल लोड सेडिङ हुन्छ त्यहाँ जाँदै जाँदैन र अर्को कुरा सबभन्दा ठुलो कुरा भनेको पब्लिक कन्ज्युमर बिहेभियर तपाईँले एउटा उसमा एउटा कन्ज्युमर रिबाउन्ड इफेक्ट भन्छ डिमान्ड साइड म्यानेजमेन्टमा तपाईँ कन्ज्युमर बिहेभियर कन्ज्युमरले कसरी बिहेभ गर्छ त अब तपाईँले लोड सेडिङ हुन्छ भने तपाईँको प्री डिफाइन्ड तपाईँको पर्सेप्सन छ कि लोड सेडिङ हुन्छ यति बेला लोड सेडिङ हुन्छ म यो गर्छु भन्ने भएपछि अब त लोड सेडिङ हुँदाखेरि तपाईँले सम्पूर्ण चिज चलाउनु भयो सबै चिज चलाउनु भएपछि लोड सेडिङ अनि त्यसपछि त्यो पिक त यस्तो सर्ज हुन्छ तपाईँले त्यो पिक म्यानेजै गर्नु पर्छ झन् लोड सेडिङ हुन्छ तुरुन्तै काट्नुपर्छ यो मैले अलिक अस्ति भर्खरै पनि भक्तपुरमा चाहिँ तिहारको दिन लक्ष्मी पूजाको दिन
दिउँसो 12 बजे सबस्टेसन ब्ल्याक आउट भक्तपुर पुरै ब्ल्याक आउट अब तिहारको दिन लक्ष्मी पूजाको दिन बत्ती दिने भनेर उ गरेको दिन सबस्टेसन ब्ल्याक आउट हो 45 मेगावाट्सको सबस्टेसन ब्ल्याक आउट हुँदाखेरि भक्तपुरै आउट हुने दिनभरि हामी मेन्टेनेन्स गऱ्यौँ तर बेलुका दिँदाखेरि दिनभरि नदिएर बेलुकाको 5:30 बजे दिँदाखेरि जनरली त्यो फिडर भन्छ हाम्रो जनरली त्यो फिडरहरू नर्मलमा चल्थ्यो बेलुका एकैचोटि दिँदाखेरि यस्तो ओभरलोड भयो तपाईँ सबै काट्नुपर्ने हो सबै चाहिँ ओभरलोड भयो ट्रिपिङ हुने हो किनभने त्यो तपाईँको चाहिँ डिमान्ड चाहिँ त्यसरी सर्ज हुन्छ तपाईँ लोड सेडिङ हुँदैन भन्ने एउटा पर्सेप्सन तपाईँको दिमागमा हालिसकेपछि अब लोड सेडिङ हुँदैन है भन्ने अब तपाईँको एक्टिभिटी चाहिँ चेन्ज अब लोड सेडिङ हुँदैन भनेपछि त्यो एक्टिभिटी चेन्ज हुनासाथ कन्ज्युमरको बिहेभियर चेन्ज हुनासाथ त मलाई लोड म्यानेज गर्न यति सजिलो हुन्छ अनि एकैचोटि आएन नि त म पानी अलि पछि तानौँला अथवा केही गरौँला आइहाल्छ आइरन अलि पछि गरौँला भन्ने त्यसले चाहिँ के भने लोड डिस्ट्रिब्युट गरिदिन्छ कारण यसले पनि धेरै कुराहरू मैले भनेर चाहिँ यो कलेक्टिभ इफर्ट हो लोड सेडिङ म्यानेजमेन्ट भनेको यो एकजना सप्लाई मात्रै गरेन त्यो हुँदाहुँदा अब यो सबै म्यानेजमेन्टको पार्ट मात्रै होइन त्यहाँ इथिकल कुराहरू पनि थिए यो इथिकल कुरा जुन इन्टेग्रिटीको पार्ट छ त्यो अर्को गम्भीर विषय हो अब मैले अघि नै भने प्रायोरिटी फ्लोर कता जाने के अरे इनर्जीको टाइम भ्यालु अफ मनी जुन टाइम भ्यालु अफ इनर्जी कसरी दिने कुन लोडलाई प्रायोरिटी दिने तपाईँ पिकको टाइममा बेलुका जुन बेला जनतालाई पावर चाहिन्छ त्यही बेला चाहिँ ठुल्ठुला इन्डस्ट्री चलाउनु भयो अहिले भएको बेलामा त सबै चलाउने हो नि नभएको बेलामा त मिलाउनु पऱ्यो नि त्यही बेला इन्डस्ट्री ठुलो इन्डस्ट्री चलाउनु भयो भने तपाईँले कहाँ पाउनुहुन्छ इन्डस्ट्रीकै एउटा मोटर चल्यो भने दुईवटा जिल्ला नै लोड सेडिङ गर्नुपर्छ यस्तो स्थिति हुन्छ त्यो भएको हुनाले यो म्यानेजमेन्टको पार्ट पनि छ इथिकल कुराहरू पनि छ यो विषयलाई मैले धेरै बोलिनँ अब मैले अब धेरै बोल्नुभन्दा पनि यो हामी इन्जिनियर भनेको इन्जिनियर मात्रै हो हामी इन्जिनियरले सोसियल कुरा पनि बुझ्नुपर्छ अब तपाईँ इन्जिनियर भएर कुनै पोस्टमा वास्तवमा भने हाम्रो कर्पोरेट लिडरहरू धेरैजसो वर्ल्डमा भन्नुहोस् बाहिर भन्नुहोस् नेपालमा भन्नुहोस् चाइनामा भन्नुहोस् कर्पोरेट लिडरहरू प्रायः सबै इन्जिनियर छ अब इन्जिनियरले धेरै कुरा बुझेको हुन्छ र इन्जिनियरले अलिकति म्यानेजमेन्टको पार्ट पनि बुझ्यो भने धेरै राम्रो हुन्छ भन्ने हिसाबले त्यो म्यानेजमेन्टको पार्ट पनि इन्जिनियरलाई सजिलो हुन्छ त्यसको मतलब इन्जिनियर टेक्निकल्ली एक्सपर्ट हुनुपर्छ एउटा ब्याकग्राउन्ड के हो भने नेपालमा टेक्निकल एक्सपर्टको कमी छ टेक्निकल्ली एक्सपर्ट हुनुपर्छ त्यो टिम लिडर भन्छ डिजाइन गर्नुपर्छ एकदम टेक्निकल एक्सपर्टको रूपमा इलेक्ट्रिकल सिभिल एक्सपर्ट डिजाइन एक्सपर्ट त्यो एक्सपर्टको फिल्ड एउटा छ ठुलो फिल्ड छ अघि नै हाम्रो सरहरूले भन्नुभयो नेपालमा यति ठुलो फिल्ड छ त्यो एक्सपर्ट तपाईँले अघि जागिर खोज्नु पर्दैन जागिर त आफै आउँछ भनेको त्यही हो मैले खोजिरहेको छु त्यो एक्सपर्टहरू त हामी खोजी नेपालमा पनि 9 लाख रुपियाँ हामीले दिएर आएको छ है खोजी एक्सपर्ट टेक्निकल एक्सपर्ट जसले डिजाइन गर्छ त्यो चाहिँ डिटेलमा चाहिँ इलेक्ट्रिकल भए पनि इनडेप्थ डिजाइनमा चाहिँ नलेज राख्छ त्यस्ता एक्सपर्टको गाह्रो छ अहिले पनि हामी कन्सल्टिङ चाहिँ अहिले नेपालमा दुईवटा चाहिँ कुरा डेफिसियन्सी छ एउटा कन्सल्टिङ पार्ट एउटा चाहिँ कन्स्ट्रक्सन पार्ट तपाईँको कन्स्ट्रक्सन पनि विदेशी छन् कन्ट्र्याक्टरहरू पनि विदेशी बढी छन् कन्सल्टेन्ट त विदेशी नै छन् यो दुईवटा मिल्यो भने त झन् खत्तम बनाइहाल्छ है प्रोजेक्ट नबन्नुमा अहिले तपाईँले दुईवटा कुरा हो कन्सल्टेन्टले पनि बिगार्छ कन्सल्टेन्टले जसरी पनि हामी 40 लाख महिनाको दिएर एकजना कन्सल्टेन्टलाई 40 लाख दिएर राखिरहेको छ नेपालीहरूलाई 40,000 दियो भने यहाँ खुसीले अहिले चाहिँ नेपाली इन्जिनियरहरू सुरु भर्खरका इन्जिनियरहरू 4 लाख दियो भने त राम्रैसँग पाउँछ 40 लाख दिएर राखेका छौँ त्यही कन्सल्टेन्टहरू अब प्रोजेक्ट छिटो सिद्ध्याउने होइन कि अलिकति कसरी लम्ब्याउन सकिन्छ लम्ब्यायो भने अलिकति 1 महिनाको भयो भने तलब थप्न पाइन्छ अनि कन्ट्र्याक्टर पनि 1 महिना अलिकति ढिलो भयो भने क्लेम गर्न पाइन्छ भेरिएसन गर्न पाइन्छ भन्ने मात्रै ध्याउन अब नेसनल इन्ट्रेस्ट त यिनीहरूले हेरेन मैले त्यहाँ दोष लागेको होइन तर के भने रियालिटी हो
नेपालमा राम्रो यस्तो इन्जिनियरिङ इन्जिनियर चाहियो, कन्सल्टिङ फर्म चाहियो जसले नेसनल इन्ट्रेस्टमा काम गर्न सक्छ। बरु विदेशीहरू त्यो कन्सल्टिङ फर्मले हायर गरोस् भनेर हामीले नेपाल एनइए इन्जिनियरिङ कम्पनी भनेर एनइएकै सब्सिडारी कम्पनीको रूपमा खोलेका छौँ। एनइएले इन्जिनियरिङ गर्नुभन्दा पनि एउटा इफिसियन्ट कम्पनीको रूपमा खोलेका छौँ। त्यो इन्जिनियरिङ कम्पनीले अहिले ठुल्ठुला 400-500 मेगावाटको प्रोजेक्ट पनि हामी स्टडीमा अगाडि बढ्ने, बरु त्यहाँ एक्सपर्टिज पुग्दैन भने त्यो इन्जिनियरिङ कम्पनीले विदेशी त्यो 40,000 लिने मान्छेलाई बरु चाहे 1 महिना, 2 महिना, 4 महिना, 10 महिना त्यसले हायर गर्ने, हाम्रो इन्जिनियर ट्रेन गर्ने भनेर त्यो गरेका छौँ। त्यस्ता हामीले दुईवटा इन्जिनियरिङ कम्पनी चिलिमेले पनि खोलाएको छ, चिलिमे म चेयरम्यान छु त्यहाँ, चिलिमे सर्भिसेस कम्पनी भनेर त्यस्ता इन्जिनियरिङ फर्महरू जसले हाइटेक चाहिँ सल्युसन निकाल्न सक्छ। इन्भेस्टिगेसनमा पनि हामी हाइटेक सल्युसनमा जाँदैछौँ र सबै इन्जिनियरहरूलाई ट्रेन गर्नुपर्छ। भोलि चाहिँ हाम्रै इन्जिनियरहरू चाहिँ कन्सल्टिङ होस् न, यति चाहिँ हाइड्रो पावर भएको देश, यति चाहिँ कन्स्ट्रक्सन फिल्डको एक्सपिरियन्स हुनेवाला हुँदैछ, हुनेवाला भएको देश कहीँ पनि छैन। युरोपमा जानु, जापानमा जानुभयो भने सबै सकिसकेका छ। अब टेक्नोलोजी कसरी सेल भन्ने गर्ने भने मात्रै हो उहाँहरू, हाइड्रो पावर भन्ने ठाउँ पनि छैन, कहीँ केही पनि छैन। अब पहिला थियो सबै, अब रिटायर भइसक्यो, धेरै बुढा भइसक्यो इन्जिनियरहरू, नयाँ मान्छेले अपर्च्युनिटी पाएको छैन, कसरी चाहिँ उनीहरू एक्सपर्ट हुन्छ? हाम्रो इन्जिनियर एक्सपर्ट हुन्छ नि। अब हाम्रो यो फिल्ड यति राम्रो छ, हाम्रा इन्जिनियरहरू एक्सपर्ट हुन्छन्, यहाँबाट अब इन्टरनेसनल एक्सपर्ट यहाँबाट जन्मिन्छ, यहाँबाट जन्माउनु पर्छ भन्ने हो। चाइनिजहरू अहिले अगाडि आएको छ किनभने चाइनामा यति धेरै डेभलपमेन्ट एक्टिभिटिज छ, यति धेरै हाइड्रो पावर बनिएका छन्। अहिले सुरु सुरुमा बाहिरबाट ल्याउँथ्यो, अहिले कोही पनि चाहिँदैन, उनीहरू नै एक्सपर्ट। अहिले चाइनिज कन्सल्टेन्टहरू नेपालमा चाहिँ व्यापक आइरहेको छन् किनभने अहिले तपाईँ चाइनिज भन्नै पाउनुहुन्न तर एक्सपिरियन्स भएको त उही छ नि। यस्तै राम्रो चाहिँ हाइटेक चाहिँ सल्युसनहरू उनीहरूले निकालेका छन्, सबै किसिमको एक्सपर्टिज छ। त्यो एक्सपर्टिज अहिले जापानिज जापानमा छैन, युरोपमा छैन, अमेरिकामा छैन, त्यस्तो चाहिँ प्रोजेक्ट नै अहिले बन्दैन, सकिसक्यो भनेपछि अब हाम्रो चाहिँ यो एउटा फिल्ड हो जहाँ चाहिँ टोटल नेपाल नै अहिले चाहिँ एउटा ल्याब हो। तपाईँहरूले तपाईँ जानुहोस्, कहिले काहीँ फुर्सद भयो भने म एरेन्जमेन्ट गरिदिउँला, तामाकोसी जानुहोस् त, कति काम भइरहेछ त्यहाँ। त्यो एउटा यति चाहिँ यो यो एउटा स्कुल हो, त्यो आफै त्यो एउटा प्रोजेक्ट नै स्कुल हो। म त भन्छु सबैजना हाम्रा इन्जिनियर मात्रै होइन प्रोफेसरहरू हुनुहुन्छ, लिएर जानुहोस्। त्यो कन्स्ट्रक्सन फिल्डमा यति धेरै कामहरू छन् त्यहाँ, त्यो आफै इन्जिनियरको इन्जिनियरिङको स्कुल हो। र हामीले अलिकति चाहिँ नेपाली इन्जिनियरहरूलाई पनि प्रमोट गर्नुपर्छ। म त कम्पनीहरू अहिले करिब करिब एनइएले मात्रै 15-16 कम्पनी खोलेका छौँ, चिलिमे तामाकोसी लगायत अरू प्रोजेक्टहरू गर्ने भनेर कम्पनी